नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरे। कोरोना भाइरसको संक्रमण फेरि नेपालमा बढ्न थालेको छ र काठमाडौँ उपत्यकामा पनि कोरोना भाइरसको संक्रमण बढिरहेको छ। त्यसै गरी प्रदेश दुईमा यसले अलिकति ठुलो रूप लिएको छ। इटहरीमा आजै भर्खरै मात्र त्यहाँ एकजनालाई कोरोना भाइरस पोजिटिभ देखिएपछि बजार एरिया बन्द गरिएको छ, निषेधाज्ञा जारी गरिएको छ। प्रदेश दुईमा पनि निषेधाज्ञा जारी गर्नको लागि माग गरिएको छ। वीरगन्जमा गत शनिबारदेखि निषेधाज्ञा जारी रहेको छ। विराटनगरको अवस्था पनि अलिकति गम्भीर प्रकृतिको बनेको छ, त्यहाँ पनि कोरोनाको संक्रमण बढ्न थालेको छ। यसरी नेपालको तराई क्षेत्रमा कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ र वीरगन्जमा मृत्यु संख्या फेरि पनि बढेको छ पर्सामा, र त्यहाँ दुईजना थप मानिसको मृत्यु भएको खबर आएको छ। तर अहिलेसम्म कोरोना भाइरसबाट 49 जना मानिसहरूको मृत्यु भएको छ र कोरोनाको संक्रमणबाट 19,273 जना मानिसहरू प्रभावमा परेका छन्, संक्रमित भएका छन्। त्यसमध्ये 14,021 जना मानिसहरू निको भएर घर फर्किएका छन् भने 5,203 जना मानिसहरू अहिले पनि आइसोलेसनमा रहेका छन्। पछिल्ला दिनहरू खास गरी लकडाउन अन्त्य भएसँगै नेपालमा कोरोना भाइरसको संक्रमण फेरि फैलिएको छ र त्यो फैलिएको संक्रमणमध्ये करिब करिब 20-25% संक्रमितहरू जसलाई चाहिँ लक्षण देखिएको छ र लक्षण देखिएका संक्रमितहरू देखा पर्न थालेका छन् र त्यो भनेको गम्भीर हो भनेर जनस्वास्थ्यविदहरू चिकित्सकहरू बताइरहेका छन् र त्यो लक्षणविहीन भएर पनि कोरोनाको संक्रमण हुनु भनेको खतरामा उति धेरै नपर्नु हो, अर्थात् त्यसमा एक्टिभ भाइरस अथवा सेल्स कम हुनु, तर जसमा संक्रमण देखा परेको छ र ती मानिसहरू जो बढी संक्रमित भएका छन् र जसमा लक्षण देखा परेको छ, अर्थात् ज्वरो आएको, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या आउने, यी जुन लक्षणसहितका मानिसहरू रहेका छन् ती मानिसहरू चाहिँ अलिकति खतरापूर्ण अवस्थामा रहन्छन् र ती मानिसहरू मार्फत संक्रमणको खतरा पनि बढिरहन्छ भनेर यहाँनिर जनस्वास्थ्यविदहरूले बताइरहेका छन्। र यो संक्रमणको कुरा अब उनीहरूले यसरी बताइरहँदाखेरि लकडाउन आजैबाट कुरा गर्ने हो भने होटेलहरू पनि खुल्ला हुन थालेका छन् र यो पर्यटन क्षेत्र अलिकति तहस नहस भयो भनेर खुल्ला गर्न थालिएको छ। तर संक्रमणको मात्रा बढेको छ, होटेलहरू खुल्ला भएको छ, स्कुलहरू खुलाउनेतर्फ सरकार सोच्न थालेको छ, बसहरू चल्न थालेका छन्, लामो दूरीका बस र अब बाह्य उडानहरू पनि सञ्चालन गर्ने कि यो सोचमा सरकार पुगेको छ। तर यहाँनिर अलिकति मत बाज्ने खालका कुराहरू भएका छन्। संक्रमण बढ्ने र यातायातहरू खुल्ला गर्ने यसले कतै खतरातर्फ लैजाने त होइन, यो डरको बिचमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र यति बेला हामी वीरगन्जतर्फ लाग्नेछौँ। वीरगन्जमा हाम्रो सहकर्मी नरेश सराफ हुनुहुन्छ। त्यहाँ फेरि पनि संक्रमण बढेको खबर प्राप्त भएको छ र त्यो कोरोनाको संक्रमण बढेको खबर आइरहँदाखेरि वीरगन्जको अवस्था के छ र त्यहाँ कसरी अगाडि बढ्ने सोच बनाएको छ, कुराकानी गर्नेछौँ नरेश सराफसँग। नरेशजी हजुर, प्रकाश सर। नरेशजी, अब यो फेरि पनि वीरगन्जमा पर्सा जिल्लामा यो संक्रमितको संख्या बढेको भनेर खबर आइरहेको छ र त्यो त्यसको थप विवरण के छ? प्रकाश सर, हिजो मात्र बेलुका लगभग 53 जना कोरोना संक्रमणको पुष्टि भएको छ। यद्यपि मङ्गलबार बेलुका जुन नारायणी अस्पतालको प्रयोगशालाबाट गरिएको परीक्षणमा 34 जना संक्रमितहरू फेला परेका थिएन, जसमध्ये वीरगन्ज कारागारका 13 जना संक्रमितहरू हुनुहुन्थ्यो भने नेपाली सेना चिकित्सक, त्यसपछि नेपाल प्रहरी लगायत यहाँ वीरगन्ज महानगरपालिकाको विभिन्न वडाका कन्ट्र्याक्ट ट्रेसिङ तथा मास्क टेस्टिङको आधारमा गरिएको परीक्षणबाट चाहिँ 34 जना मङ्गलबार र बुधबार बेलुका 53 जना गरेर 87 जना संक्रमितहरू भेटिएका छन्, जसमध्ये 3 जना मात्र 12 का रहेका थिए। अहिले हाम्रो पर्सा जिल्लाको अवस्था हेर्नुपर्दा दिन प्रतिदिन भयावह स्थिति भइरहँदा पनि यहाँका सम्बन्धित निकायको अहिले पनि आँखा खुल्न सकेको छैन। प्रकाशजी, यहाँ स्थानीय प्रशासनको होस् वा सङ्कट व्यवस्थापन समिति
अथवा दीर्घन महानगरपालिका जुन सम्बन्धित निकाय छन् वा तीन तहकै भन्नुपर्दा पनि संघ सरकारदेखि लिएर प्रदेश सरकार र स्थानीय तह अहिले पनि गम्भीर रूपमा यसमा नलागेको स्थानीयहरूको आरोप छ र यहाँका जुन बुद्धिजीवी लेभलका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि कमेन्ट गर्दै हुनुहुन्छ जुन सरकारको यहाँ सक्रियता देखाउनु पर्ने थियो यहाँ अहिलेसम्म सक्रियता देखाइएको छैन एक अर्काले आआफ्नो कामबाट पन्छिन मात्र खोजिएका छन् भनेर हामीले सहज अनुमान लगाउन सकेका छौँ प्रकाशजी अहिले वीरगञ्ज महानगरपालिकाको महानगर प्रमुख हुनुहुन्छ वीरगञ्जबाट बाहिर हुनुहुन्छ यद्यपि महानगरको अवस्थामा गम्भीर र चिन्तित बन्नुपर्ने हुँदाहुँदै पनि एउटा गैर जिम्मेवारीपन देखिएको छ महानगर प्रमुखबाट नै उहाँले चाहिँ स्थानीय प्रशासनले हाम्रो कुरा टेरेन भनेर एउटा आरोप लगाएर नै यहाँबाट पन्छिएका छन् जसले गर्दा यहाँ आम नागरिकमा चाहिँ एउटा त्रासको माहौल हिजोदेखि थप त्रासको माहौल बन्दै गएको छ चौतर्फी रूपमा पर्सा जिल्ला भन्दा पनि वीरगञ्ज महानगरपालिकाको अवस्था एकदम दयनीय पुग्न गइसकेको छ प्रकाशजी नरेशजी जस्तो यो वीरगञ्ज महानगर आसपासमै बढी सङ्क्रमित देखा परेका छन् यो नयाँ थप 87 जना देखियो भनेपछि कुल अहिलेसम्म चाहिँ कुल सङ्क्रमित कति छन् वीरगञ्जमा अहिले अहिलेसम्म लगभग कुल सङ्क्रमित 300 भन्दा बढी भइसकेका छन् त्यसमध्ये धेरैजना डिस्चार्ज भइसकेका छन् र मृत्यु हुनेको सङ्ख्या पनि 10 जना पुगिसकेका छन् हिजो मात्र 2 जना सङ्क्रमणबाट मृत्यु भएको भनेर नारायणी अस्पतालका नेतृत्व डाक्टर मदन उपाध्यायले नै पुष्टि गरिसकेको अवस्थामा हामीले समाचार प्राप्त गरेका छौँ अहिले पनि लगभग 3-4 जनाको अवस्था अलिक गम्भीर नै छ र अन्यमा पनि कोभिडको लक्षण भएकोले आफ्नै निगरानीमा चाहिँ कोभिड अस्पतालमा राखेर उपचार गर्ने काम भइरहेको छ यद्यपि यद्यपि प्रकाशजी अन्य जुन लगातार 3-4 दिनदेखि एक घर एक पिसिआर भनेर परीक्षण गर्ने अभियान चलाइएको थियो त्यसमा पनि लगभग सङ्क्रमितको सङ्ख्या 150 भन्दा बढी पुगिसकेका छन् तर पनि उनीहरूलाई अहिले पनि एउटा निश्चित स्थान जुन तोक्नुपर्ने थियो आइसोलेसनको लागि अहिले पनि तोकिएको छैन उनीहरूकै घरमा चाहिँ एउटा आइसोलेट गरेर राखिएको छ मापदण्ड अप्नाउने भनिएको छ तर त्यहाँ जुन आइसोलेसनको वातावरण हुनुपर्ने हो जुन डब्लुएचओको मापदण्ड अनुसार जुन वातावरण हुनुपर्ने हो त्यो हरेक व्यक्तिको घरमा त्यस्तो अवस्था छैन यिनीहरूबाट नै उनको परिवारमा फैल्न सक्ने एउटा आशंका पनि जताइएको देखिएको छ प्रकाशजी नरेशजी जस्तो यो अब यो झन्डै हप्ता 10 दिनको बिचमा जसो अस्तिसम्म 4 जनाको मृत्यु भएको थियो फेरि अहिले 2 जनाको पनि मृत्यु भएको छ यही कोरोनाकै कारणले भन्दा 6 जनाको 8-10 दिनको बिचमा 6 जनाको मृत्यु भइसकेको छ सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ होइन र त्यसमा पनि लक्षण देखिएका मानिसहरूको सङ्ख्या बढिरहेको छ निषेधाज्ञा पनि लागिरहेको छ वीरगञ्जमा त यसलाई नियन्त्रण गर्नको लागि जस्तो यसरी बढिरहेको छ हरेक दिन जस्तो बढिरहेको छ सङ्क्रमितको सङ्ख्या र मानिसको मृत्यु पनि भइरहेको छ नियन्त्रण गर्नलाई त त्यहाँ अब यसमा मौखिक भाषण अथवा यताउता हल्लाखल्लाको कुराले पुग्दैन त्यहाँ त एकदम एक्सनमै जानुपर्ने हुन्छ त्यहाँनिर चाहिँ जस्तो आइसोलेसन वार्डको कुरा भयो भेन्टिलेटरको कुराहरू भयो परीक्षणको कुराहरू चाहिँ के तीव्र रफ्तारमा भइरहेको छ कि त्यो चाहिँ सुस्त छ एकदम परीक्षण गर्ने काम तीव्र रूपमा गरिए पनि यहाँ जुन व्यवस्थापन सङ्क्रमितहरू फेला परेपछि उनीहरूको जुन एउटा व्यवस्थापन गर्नुपर्ने थियो त्यो व्यवस्थापन हुन सकेको छैन आज बिहान मात्र जुन कोभिड अस्पतालका इन्चार्ज हुनुहुन्छ डाक्टर उदयनारायण सिंह उहाँसँग हामीले कुराकानी गरेका थियौँ उनकै अनुसार हेर्ने हो भने यहाँ सङ्क्रमितको सङ्ख्या बढे पनि यसलाई नियन्त्रण गर्ने व्यवस्थापन गर्ने वैज्ञानिक रूपमा कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने तर्कमा यहाँ सङ्घ सरकारले पनि ध्यान दिएको छैन यद्यपि यसको लागि चाहिँ सङ्घ सरकारमा प्रदेश सरकारमा उहाँहरूले आधिकारिक रूपमा एउटा पत्र लेखेर नै जानकारी गराइसकेको अवस्थामा पनि कुनै प्रकारको यहाँ व्यवस्थापनको लागि के कसरी गर्नुपर्छ त्यो हिसाबमा सङ्घ सरकारले पनि पहल गरेको छैन उताबाट केही निर्देश पनि दिएको छैन जसले गर्दा उहाँहरूलाई काम गर्ने पनि समस्या भइरहेको छ अहिले जुन हिजो मात्र लगभग नारायणी अस्पतालकै लगभग 27-28 भन्दा बढी कर्मचारीहरू नै सङ्क्रमित भइसकेको अवस्था छन्
त्यहाँ एक किसिमको अस्पताल नै सिल गर्नुपर्ने बाध्यता देखिए पनि आम सर्वसाधारणको उपचारको सेवामा ध्यान राखेर चाहिँ अहिले त्यहाँको आकस्मिक र एउटा एनआइसियु वार्ड बाहेक अन्य सबै सेवाहरू त्यहाँका चिकित्सकहरू जोखिम मोलेर पनि उपचार गर्न बाध्य छन् र जुन कोभिड अस्पताल पनि नारायणी अस्पतालकै मातहतमा रहेको छ र त्यहाँ पनि अहिले जनशक्ति अभावले गर्दा चाहिँ त्यहाँ राम्ररी सेवा दिन सकिएको छैन। यद्यपि भएका चिकित्सक र स्वास्थ्य कर्मीहरूले चाहिँ दिन रात खटेर चाहिँ त्यहाँ आफ्नो सेवा दिइरहेका छन्। कतिपय चिकित्सक र स्वास्थ्य कर्मीहरू पनि जुन सङ्क्रमण हिजो दुई दिनको भित्रमा आधा दर्जनभन्दा बढी चिकित्सकहरूमा नै सङ्क्रमणको पुष्टि भएपछि अन्य कर्मचारी र चिकित्सकहरू पनि डराइरहेका छन्। उनीहरूको कहीँ न कहीँ मनोबल एक किसिमले घटेको हामीले नै अनुभूति गर्न सकेका छौँ। प्रकाशजी, नरेशजी, जस्तो यो तपाईँले यो नारायणी अस्पतालको जुन कुरा गर्नुभयो त्यहाँ नै झन्डै झन्डै 27-28 जना चिकित्सकहरू नै सङ्क्रमित हुनुभयो भनेर यतातर्फ फ्रन्टलाइनमा खट्ने अर्को सुरक्षाकर्मीहरू पनि हो नि, उनीहरू चाहिँ कति उनीहरूको अवस्था चाहिँ के छ? अहिले मैले अघि नै भने सर, यो जुन वीरगन्ज कारागारमा लगभग 3 जना त्यहाँका सुरक्षाकर्मीहरूमा पनि कोरोना सङ्क्रमणको पुष्टि भइसकेपछि अहिले कारागार क्षेत्र पनि सिल गरिएको छ। त्यस्तै यो जिल्ला प्रहरी कार्यालयकै थुनुवाभित्र रहेका 1 जना थुनुवामा पनि कोरोना सङ्क्रमण भेटिएका कारण त्यहाँ पनि सिल गरेर त्यसको मास्क टेस्टिङको आधारमा चाहिँ परीक्षण गर्ने काम भइरहेको छ। कारागारमा पनि लगभग 3-4 दिन अगाडि चाहिँ 22 जनाको परीक्षण गरिएको थियो। तीमध्ये 13 जनाको सङ्क्रमण पुष्टि भएका छन्। त्यसमध्ये 1 जना महिला सहित 8 जना कैदी बन्दी थिए भने 3 जना प्रहरी र 1 जना सेना र अन्य 1 जना कैदी त्यहाँका कर्मचारीमा सङ्क्रमणको पुष्टि भएको थियो र कारागार प्रशासनले पनि त्यहाँ मास्क टेस्टिङ गर्नको लागि चाहिँ आवश्यक पहल गर्न पत्रचार गर्दा पनि अहिलेसम्म त्यहाँ मास्क टेस्टिङको काम सुरु भएको छैन। 2 दिन भइसक्यो त्यहाँ पुष्टि भएको तर पनि भएको छैन। कारागार प्रशासनले चाहिँ आफै छुट्टै एउटा आइसोलेसन वार्ड बनाएर चाहिँ सङ्क्रमितहरूले राखेर चाहिँ उपचार गर्ने काम भइरहेको छ र त्यहाँ जुन नयाँ एउटा के चुनौती थपिएको छ भने कारागारभित्र नयाँ जुन कैदीबन्दी जुन आउनेछन् उनीहरूको लागि चाहिँ यहाँ कसरी व्यवस्थापन गर्ने भनेर पनि एउटा चिन्ता बढिरहेको त्यहाँका जुन कारागार प्रमुख हुनुहुन्छ उहाँसँग कुरा गर्दाखेरि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। प्रकाशजी, भनेपछि बडा भयावह स्थिति रह्यो। अर्को एउटा कुरा नि रहेछ, जस्तो चाहिँ वीरगन्जमा चाहिँ यो सङ्क्रमणको दर निकै घटेको थियो, झन्डै झन्डै शून्यमा पुगिसकेको थियो, निको मानिसहरू निको भएर गइरहेका थिए, नयाँ सङ्क्रमितहरू देखा परेका थिएनन्, अहिले वात्तै बढेर यसरी आएको छ, ठुलो सङ्ख्यामा मानिसहरू सङ्क्रमित भएका छन्, निषेधाज्ञा लगाउनु पर्ने ठाउँमा पुगेको छ, त त्यहाँ चिकित्सा कर्मीहरू, चिकित्सकहरू, जनस्वास्थ्यविदहरू उनीहरू के भन्छन् कि यो अहिले जुन सङ्क्रमण भएको छ यो चाहिँ त्यही कम्युनिटी लेभलमै सरेको हो कि बाहिरबाट आएको मानिसमा देखिएको हो कि के हो, उनीहरू के भन्दैछन्? प्रकाश सर, यो जुन लकडाउन लागेको थियो त्यो बेला नै यहाँका चिकित्सकहरूले पनि स्थानीय प्रशासनलाई आग्रह पनि गरेको थियो, जुन सीमा खुला सिमाना थियो त्यसलाई थप कडाइ गर्नुपर्छ भनेर एउटा सुझाव पनि गर्दै आएको थियो। तर लकडाउनको अवधिमा जुन भारतबाट आएका व्यक्तिहरू हुनुहुन्थ्यो जुन कि उनीहरूमा एउटा त्रास पनि छाएको थियो कि हामीलाई 14-15 दिन चाहिँ क्वारेन्टाइनमा राख्यो भने समस्या हुने गरेको छ, राम्ररी खाना बस्न पाउने पाउँदैन भनेर जुन उनीहरूको एउटा मानसिक दिमागमा चाहिँ बसेको थियो यो कुराले। त्यसले गर्दा चाहिँ यहाँका जुन स्थानीय प्रहरी जुन छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जुन खुला सिमाना को चेक पोइन्टमा चाहिँ ड्युटी खटाइरहेका छन् तिनीहरूलाई चाहिँ आर्थिक प्रलोभन देखाएर चाहिँ भित्र प्रवेश गरिसकेका थिए र उनीहरू सम्पर्कमा डाइरेक्ट चिकित्सक र क्वारेन्टाइनमा सम्पर्क नआउँदाखेरि चाहिँ भित्रभित्र चाहिँ यो उनीहरूबाट नै कोरोना सङ्क्रमण समुदायमा फैलिएको छ र अहिले समुदाय स्तरमा नै कोरोना सङ्क्रमण फैलिसकेको छ भनेर पूर्ण रूपमा अनुमान लगाइसकेका छन् यहाँका चिकित्सकहरू र यसलाई वैज्ञानिक रूपमा चाहिँ कसरी समाधान गर्ने, कसरी नियन्त्रण गर्ने, यसको चेन ब्रेक जुन चेन हुन्छ त्यसलाई कसरी तोड्न सकिन्छ, त्यो किसिमले पहल गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर पनि चिकित्सकहरूले नै सुझाव दिइरहेका छन्। यद्यपि उनीहरूले चिकित्सकहरूकै सल्लाह अनुसार चाहिँ यहाँ नारायणी अस्पतालदेखि लिएर यहाँ भएका जति पनि निजी अस्पताल, सरकारी अस्पतालका इमर्जेन्सी बाहेक अन्य सबै सेवाहरू पूर्ण रूपमा
छप गरिसकेका छन्। यही संक्रमितहरुको चयन तोड्नको लागि यो प्रक्रिया अघि बढाइएको हामीले जानकारी प्राप्त भएको थियो। प्रकाश जी नरेश जी तपाईलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी नरेश सराफ हुनुहुन्थ्यो पर्सा बटर वीरगंज महानगरपालिका आसपासमा कोरोनाको संक्रमण अलि ज्यादा नै देखिएको छ र यो पछिल्लो समय 87 जना मानिसहरूमा देखिएको छ। कारागारमा सुरक्षाकर्मीलाई चिकित्सक स्वयंलाई पनि यो संक्रमण देखा परेको छ र नारायण अस्पतालमा मात्रै झन्डै 27-28 जना चिकित्सकहरूलाई संक्रमण भएको छ र यो बिचमा यो पछिल्लो 2 दिन यता 2 जनाको मृत्यु भएको छ कोरोनाको संक्रमणले गर्दा र करिब करिब हप्ता 10 दिनको बिचमा 6 जना मानिसको मृत्यु भइसकेको छ कोरोना संक्रमणबाट। वीरगन्जमा यसरी वात्तै बढेको छ र यो संक्रमण केवल बाहिरबाट आएको मानिसमा देखिएको मात्र होइन कि भारतबाट लुकीछिपी आएका मानिसहरू जो समुदायमा पसे उनीहरूमा संक्रमण देखियो, उनीहरू मार्फत अरूलाई संक्रमण भयो र अहिले समुदाय स्तरमा संक्रमण भएको आशंका गरिएको छ वीरगन्जमा र यो संक्रमण बढ्दाखेरि यसमा अलिकति ठुलो मात्रामा परीक्षण गर्नुपर्छ, परीक्षणबाट संक्रमित भएका मानिसहरूलाई आइसोलेसनमा राख्नुपर्ने यी कुराहरू गरिएको छ। तर आइसोलेसन वार्डको समस्या देखिएको छ, जो मानिसलाई भेन्टिलेटरको आवश्यकता पर्छ त्यसको पनि कमी कमजोरी देखिएको छ, आइसियुको समस्या देखिएको छ। त्यसैले गर्दाखेरि अब यहाँनेरि समस्या छ, शनिबारदेखि निषेधाज्ञा लागू गरिएको छ र संक्रमण झन् झन् फैलिएर गइरहेको छ वीरगन्जमा। यो तथ्यलाई हामीले भुल्नु हुँदैन र व्यवस्थापन गरेका छौँ भन्ने एउटा सोलो डोलो उत्तरले मात्रै पुग्दैन, यो तथ्यलाई पनि हेर्नुपर्छ। यो वीरगन्जको खबर हो। वीरगन्जपछि स्याङ्जामा लाग्नेछौँ। स्याङ्जामा पनि कोरोना संक्रमितहरूको संख्या फेरि देखिएको छ र यसको कारणतर्फ पनि लाग्नेछौँ, कति संख्यामा देखिएको छ त्यसतर्फ पनि लाग्नेछौँ। स्याङ्जामा सहकर्मी श्रीकृष्ण सिग्देल हुनुहुन्छ। श्रीकृष्णजी हजुर। श्रीकृष्णजी अब स्याङ्जामा पनि कोरोनाबाट संक्रमितको संख्या देखियो भनेर खबर आएको छ, कति मानिसलाई देखियो, उहाँहरूको अवस्था के छ? स्याङ्जामा प्रकाशी यो कोरोना संक्रमितहरूको संख्या अब एकदमै न्यून हुने र कोरोना मुक्त हुँदैछ स्याङ्जा भनेर भनिरहँदा जिल्ला प्रहरी कार्यालय स्याङ्जामा कार्यरत 3 जना प्रहरी कर्मचारीहरूमा रुगाखोकीको समस्या देखिएपछि उनीहरूको स्वाब लिने क्रममा 3 जनामा चाहिँ कोरोना संक्रमण देखिसकेपछि जिल्ला प्रहरी कार्यालयका मातहतमा रहेका सबै कर्मचारीहरूको स्वाब लिने क्रममा एकै दिनमा 35 जनाको स्वाब लगिएको मध्ये 18 जना संक्रमितहरू देखिसकेपछि स्याङ्जाको स्थिति अलिकति भयावह अवस्था देखा परेको छ र जिल्ला प्रहरी कार्यालय स्याङ्जामा त्यो प्रहरी सुरक्षाकर्मीमै यो कोरोना संक्रमण देखिसकेपछि स्याङ्जामा पनि निषेधाज्ञा जारी गरिएको छ। यो आवत जावतमा चाहिँ अहिले रोक लगाइएको छ, अति आवश्यकलाई मात्रै चाहिँ आवत जावतमा चाहिँ सुचारू हुने वातावरण बनाइएको छ भने यो अति आवश्यक नभएकाहरूलाई चाहिँ घरमै बस्न आग्रह गरिएको छ। सबै पसलहरूलाई चाहिँ बन्द गर्ने फेरि आग्रह गरिएको छ। ब्याङ्क वित्तीय संस्थाहरू सरकारी कार्यालयहरूमा पनि अलिकति सामाजिक दूरी अति आवश्यकलाई मात्रै हेरेर सामाजिक दूरी कायम गरेर मात्रै सेवा प्रवाह गर्ने भन्ने खालको चाहिँ भएको छ र अहिलेसम्म स्याङ्जामा आज मात्रै पनि यो कोरोना संक्रमण 11 जना थपिएको छ। 11 जना कोरोना संक्रमित थपिएका मध्ये कल्याण प्रहरी चौकीका 1 जना फेरि त्यहाँका इन्चार्जमा पनि जो कोरोना संक्रमण सहित 1 जना चाहिँ मेडिकल व्यवसायीको पनि देखिसकेपछि पनि त्यहाँ पनि अलिकति गल्याङ नगरपालिका पनि भयावह अवस्था छ र त्यहाँ गल्याङमा भने क्वारेन्टिनमा बसेकाहरूको देखिएको अवस्था हो र अहिलेसम्म स्याङ्जामा यो गत हप्ता मात्रै चाहिँ नि 12 जना आइसोलेसनमा बसेर उपचार गरिरहेको अवस्था थियो भने अहिले आजसम्म यहाँलाई मैले जानकारी गराउँदा 57 जना चाहिँ यो आइसोलेसनमा बसेर उपचार गरिरहेको अवस्था छ। भनेपछि टोटल अहिले संक्रमितको संख्या 57 भयो स्याङ्जामा, होइन? हजुर। अनि जस्तो यो अहिले त 57 जना पुगे, तर अलि अगाडिको कुरा जस्तो हप्ता 10 दिन अगाडिको कुरा गर्ने हो भने स्याङ्जा चाहिँ यो रोगको नियन्त्रणको दिशामा गएको थियो, मानिसहरू उपचार गरेर घर गएका थिए, क्वारेन्टिनमा भएका मानिसहरू पनि संक्रमण नदेखेर गएका थिए भने झन्डै झन्डै शून्यको अवस्थामा पुगेको थियो नि। अहिले फेरि अचानक चाहिँ कसरी फैलिएछ, जस्तो बाहिरबाट आएकै मानिस मार्फत फैलियो कि समुदायमै देखा पऱ्यो कि के रहेछ श्रीकृष्णजी यसको कारण? अब यो सबैभन्दा त अहिले अब सुरक्षाकर्मी ठुलै सङ्ख्यामा सुरक्षाकर्मीमा देखिएको छ, सुरक्षाकर्मी नै 39 जना पुगेको छ प्रकाशी स्याङ्जामा। अब यो शून्यतामा झरिरहँदा स्याङ्जामा फेरि सुरक्षाकर्मीमा देखिसकेपछि सुरक्षाकर्मीसँग अब कन्ट्याक्टमा रहेकाहरूको पनि स्वाब परीक्षण लिने क्रम पनि चाहिँ जारी छ, त्यसले पनि अलिकति केही थप चाहिँ बनाएको हो र यो
शून्यतामा जाँदा जाँदै पनि सुरक्षाकर्मीमा देखिसकेपछि यसले अब सुरक्षाकर्मीहरूसँग को को व्यक्तिहरू छैन भएको छ, उहाँहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ भन्ने खालको चाहिँ खोजी कार्य पनि भएको छ। तिनीहरूका स्वाब लिने क्रम पनि बढेको छ र अहिलेसम्म स्याङ्जामा 257 जना टोटलमा चाहिँ सङ्क्रमितको सङ्ख्या छ भने यसमा 191 जना चाहिँ निको भएर घर फर्किसकेको अवस्था छ। भनेपछि अहिले ठुलो सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू नै सङ्क्रमित देखा परे, जस्तो अहिले नि लकडाउन अन्त्य भइसकेपछि चाहिँ यो सङ्क्रमण फेरि देखियो र सुरक्षाकर्मीमा नै देखा पर्यो, भनेको मतलब चाहिँ जस्तो यो कर्मचारीहरूमा त अदला बदली हुने, एक ठाउँबाट अर्को ठाउँमा जाने, धेरै मानिसहरूसँग एक्सपोजर हुने त्यो खालको समस्या हुन्छ नि, होइन, त्यो खालको आवश्यकता पनि हुन्छ, त्यसले गर्दाखेरि सरेको हो त के भन्छन् त्यहाँ चिकित्सकहरू? अहिले यो एउटा स्याङ्जामा केही अब 2 सातादेखि अविरल वर्षाका कारणले पनि धेरै बाढी पहिरोहरू जाने, धेरै ज्यान गुमाउनेहरूको सङ्ख्या पनि भएको र धेरै बस्तीहरू जोखिममा पनि भएका र धेरै परिवारहरूमा चाहिँ त्यो बाढी पहिरोको कारणले चाहिँ यो अलिकति स्याङ्जामा त्रास पनि भइरहेको र यो बाढी पहिरोको निमित्त पनि फेरि नेपाल प्रहरी नै अग्रपन्थीमै रहेरै सेवा प्रवाह गर्नुपर्ने अवस्था पनि रहेछ। अब यो अवस्थाका कारणले पनि यो समुदायबाटै फेरि आएको हो कि भन्ने खालको पनि आशंका व्यक्त गरिएको छ। अब यो ठ्याक्कै यही किसिमले नै यो प्रहरीमा यो कोरोना सङ्क्रमित भएको हो भन्ने ठ्याक्कै आकलन चाहिँ अहिलेसम्म गरिएको छैन, तर पनि हामीलाई जानकारीमा दिए अनुसार यो कसरी यस्तो हुन पुग्यो त भन्ने खालको चाहिँ स्वास्थ्य प्रमुखहरूसँग त्यहाँका चिकित्सकहरूसँग कुराकानी गर्दा अब यो बाढी पहिरोमा जाँदा त्यो उद्धार कार्यमा खटिँदाखेरि नै यो हुन सक्छ भन्ने खालको चाहिँ आशंका गरिएको छ। भनेपछि यो यदि यही तर्कलाई मान्ने हो भनेदेखि जस्तो उद्धारमा जाँदाखेरि बाढी पहिरोमा धेरै मानिसहरूसँग संसर्ग भयो भनेर मान्ने हो भनेदेखि त हामी कहाँ स्याङ्जामा समुदाय स्तरमै यो कोरोनाको सङ्क्रमण फैलिरहेको रहेछ मात्र हामीले चेक जाँच नगरेको रहेछ भनेर मान्नुपर्ने हुन्छ नि, होइन? यदि हो यो अब जिल्ला प्रहरी कार्यालयका प्रमुखमा समेत यो कोरोना सङ्क्रमण देखिएको छ, अब यो केही 2 साता अगाडि दीर्घामा चाहिँ यो पहिरो गएर त्यहाँ 4 जना मानिसको निधन भयो, अब त्यसमा पनि प्रहरी प्रमुखले आफै चाहिँ उद्धारमा खटिरहनु भएको अवस्था पनि थियो, त्यसलाई पनि अलिकति त्यहीँबाट पनि यो भएको हो कि भन्ने खालको पनि आशंका गरिएको छ। अब त्यहाँ पनि त्यहाँको यो बिर्गावासी जहाँ त्यहाँ पनि चाहिँ यो स्वाब लिनुपर्छ भन्ने खालको पनि भर्खरै हामीले स्याङ्जाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीसँग कुराकानी गर्दा अब हामीहरू जो जोसँग चाहिँ यो कन्ट्याक्ट छ त्यसलाई नै हामी पहिला चाहिँ स्वाब लिएर मात्रै चाहिँ अगाडि बढ्ने हामी यसमा लक्ष्य लिइरहेछौँ भन्ने खालको चाहिँ जानकारी दिनुभएको छ। यही नै हुनसक्छ। अनि जस्तो तपाईँले जुन भन्नु नि अब स्याङ्जामा निषेधाज्ञा जारी गरिएको छ भनेर, स्याङ्जाको कुन भागमा चाहिँ निषेधाज्ञा लगाइएको हो? यो स्याङ्जाको अब सुरक्षाकर्मीमै देखिसकेपछि अब जिल्ला प्रहरी कार्यालय भनेको स्याङ्जाका हरेक पालिकाले सेवा दिने र सेवा प्रवाह हुने एउटा जिल्ला सुरक्षा निकाय नै हो, त्यसले गर्दा हरेक 11 पालिकामा चाहिँ यो स्याङ्जाको सुरक्षा व्यवस्थापन समितिले चाहिँ नि 11 पालिकालाई यो निषेधाज्ञा अब पसलहरू बन्द गरिदिनका लागि र त्यहाँका आवत जावतमा चाहिँ नगरिदिनका लागि भनेर आग्रह गरिएको छ। र केही यो सदरमुकाम यो राजमार्गका लाइनमा भएका पालिकाहरूमा भने बाइकिङकै अवस्था चाहिँ सिर्जना गरेको छ, यसलाई स्याङ्जा जिल्लालाई नै निषेधाज्ञा नै हो भनेर भन्न सकिन्छ। भनेपछि स्याङ्जा जिल्लालाई नै निषेधाज्ञा जारी गर्यो भनेर मान्नुपर्ने भयो। अनि जस्तो छ नि अहिले जस्तो आजै मात्रै थप 11 मानिसहरू सङ्क्रमित भए, अनि अहिले अरू थप मानिसहरूको पनि स्वाब सङ्कलन गरेर पठाएको, त्यसको रिपोर्ट आउन बाँकी रहेको अवस्था छ? छ, यो अझै आउन बाँकी छ। यो 11 भनेको त हिजो बेलुका नै आएको हो, यो स्वास्थ्य निर्देशनालयले आज बिहान मात्रै पत्र पठाएका कारणले आज देखिएको हो, होइन, यो हिजो बेलुका नै 5 बजे नै यसरी गोल्याङ नगरपालिकामा यति थपिए भन्ने खालको चाहिँ हिँडेको थियो। र सबैभन्दा अहिले संवेदनशीलमा चाहिँ पुतली बजार नगरपालिका र चाहिँ गोल्याङ नगरपालिका रहेको छ, किनभने जिल्ला प्रहरी कार्यालय सदरमुकाम पुतली बजारमा र यो क्वारेन्टिन र सुरक्षाकर्मी र यो मेडिकल व्यवसायी पनि देखिएको भने कल्याण नगरपालिकामा भएको हुनाले यी दुईटालाई अलिकति संवेदनशील अवस्था मानिएको छ। र जो यिनै दुईटा पालिकाको आधार मानेर चाहिँ कि उनीहरूसँग रहेका छोइएका कन्ट्याक्टमा रहेका व्यक्तिहरूको पनि स्वाब लिने प्रक्रिया चाहिँ अगाडि परेको छ। अनि यो जुन निषेधाज्ञा लगाएको छ नि श्री कृष्णजी, यो चाहिँ कति समयको लागि भनिएको छ अथवा मिति तोकिएको छैन? यो 10 दिनका लागि भनेको छ हिजोबाट, अब आज यो ठ्याक्कै हेर्दाखेरि अस्तिबाट निर्णय गरेका हो, हिजोबाट लागू गरेका छ। अब यसलाई यो जिल्ला सुरक्षा व्यवस्थापन समितिले जारी गरे अनुसारले
हेर्दाखेरि तेस्रो दिन भयो, अब सात दिन नै बाँकी छ। अनि जस्तो अब यो चाहिँ निषेधाज्ञा लगाइएको छ, मानिसहरूलाई आवत जावतमा कडाई गरिएको छ भने चाहिँ पुरानै अवस्थामा फर्किएको भनेर मान्नु पर्यो, संक्रमण बढिरहेको हुनाले। अनि जस्तो अब देशभरिको कुरा गर्ने हो भने चाहिँ आजैबाट चाहिँ होटेलहरू पनि खुल्ला गरेको, अलि पछिबाट स्कुल पनि सञ्चालन गर्ने, लामो दूरीको बसहरू सञ्चालन गर्ने, यस्ता कुराहरू पनि भइरहेका छन्। अब यो अहिले स्याङ्जा जिल्लामै निषेधाज्ञा लगाएको हिसाबले हेर्यो भने स्याङ्जा चाहिँ कुन मनस्थितिमा छ, यी चिजहरू खुल्ला गर्नुपर्ने भन्नेमा छ कि अथवा अहिले हतारो हुन्छ भन्नेमा छ कि, के चर्चा चलिरहेको छ त्यहाँ स्थानीय प्रतिनिधिहरूको बिचमा? यो साउन 7 गतेसम्म त सरकारले लकडाउन नै कायम गरिरहेको थियो, 7 गतेपछि केही क्षेत्रहरूलाई मात्रै खुला गर्ने, विद्यालय अब त्यस्ता होटलहरू अलिक धेरै ठुला भिडभाडहरू यताउता नगर्ने खालका कार्यक्रमहरू रोक लगाइए पनि स्याङ्जामा यो 7 गते पछाडिको जनजीवन अलिकति सामान्य बन्दै गएको अवस्था थियो। यसमा होटल व्यवसायहरू पनि सञ्चालनमा आउन अब थालिसकेका अवस्था पनि थियो। तर यो जब एकाएक चाहिँ यो सङ्क्रमितहरू चाहिँ सङ्ख्या एकाएक यो सुरक्षाकर्मीमै देखिन थालिसकेपछि भने अहिले फेरि रेस्टुरेन्टहरू होटल व्यवसायहरू यी अब यातायात व्यवसायहरू पनि कालो टिकटका भाडाका गाडीहरू पनि एक किसिमले बन्द गरिएको अवस्था छ। अब यसलाई 10 दिनसम्म चाहिँ हेरौँ, 10 दिन पछाडि स्याङ्जाको अवस्था फेरि के आउँछ त्यसपछि नै यो विषयमा चाहिँ भन्न सकिन्छ होला। श्रीकृष्णजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी श्रीकृष्ण सिग्देल हुनुहुन्थ्यो स्याङ्जाबाट, र स्याङ्जाको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। स्याङ्जाको पुरै जिल्लाभरि नै अहिले निषेधाज्ञा जारी गरिएको छ अस्तिबाट 10 दिनसम्मको लागि, र हिजोकै मात्र कुरा गर्ने हो भने थप 11 जना मानिसहरू सङ्क्रमित भएका छन् र कुल 57 जना मानिसहरू आइसोलेसनमा बसेर उपचार गराइरहेका छन्, र सुरक्षाकर्मीहरू मात्रै 39 जना सुरक्षाकर्मीहरू मात्रै सङ्क्रमित भएका छन्, र ती 39 जनामध्ये स्याङ्जाको जिल्ला प्रहरीको प्रमुखसम्म पनि सङ्क्रमित भएको अहिलेको अवस्था रहेको छ। तर यो कसरी फैलियो, शून्यमा पुगेको स्याङ्जा जिल्लामा पुनः कसरी फैलियो यो कोरोनाको सङ्क्रमण, कहाँबाट आयो भन्ने कुरा अहिले पनि पत्ता लाग्न सकेको छैन। र महत्त्वपूर्ण कुरा, सुरक्षाकर्मीहरूमा नै ठुलो सङ्ख्यामा सङ्क्रमण भएको छ, 39 जना सुरक्षाकर्मीहरू सङ्क्रमित हुनु भनेको ठुलो कुरा हो, र यो हिजो मात्रै भएको आजको नयाँ तथ्यअनुसार कि 11 जना थप सङ्क्रमित भएका छन्, त्यसमध्येमा पनि 1 जना थप सङ्क्रमित भएको सुरक्षाकर्मी नै रहेका छन्। त्यसैले गर्दाखेरि अवस्था अलिकति गम्भीर बनेको छ स्याङ्जामा, र स्याङ्जामा निषेधाज्ञा जारी गरिसकेको हुनाले अहिले त्यहाँ होटल पसलहरू, रेस्टुरेन्टहरू, स्कुल यी सबै कुराहरू बन्द गरिएको छ, र अत्यावश्यकीय वस्तुहरू मात्रै सञ्चालन गर्न दिएको, अत्यावश्यकीय सवारी साधनहरू मात्रै सञ्चालन गर्न दिएको छ स्याङ्जामा। र स्याङ्जाको अवस्था पनि कतै समुदाय स्तरमा यो रोगको सङ्क्रमण भएको हो कि भन्ने तहमा स्याङ्जा पनि पुगेको छ, परीक्षणको अझै चरणमा स्याङ्जा रहेको छ। स्याङ्जापछि हामी सुनसरीतर्फ लाग्नेछौँ। सुनसरीमा सहकर्मी ध्रुव ढकाल हुनुहुन्छ। ध्रुवजे, ध्रुवजी, हामीले अघि भर्खर सुन्दै थियौँ कि इटहरीमा पनि त्यहाँ एकजनालाई कोरोनाको सङ्क्रमण देखा परेर त्यो बजार एरिया सिल गरिएको छ भनेर, यो कति सत्य हो यो? प्रकाशजी, सिल गरिएको कुरा चाहिँ अहिलेसम्म आधिकारिक रूपमा आएको छैन। आज बिहान भर्खर इटहरी उपमहानगरपालिकाले चाहिँ आकस्मिक मिटिङ बोलाएको भन्ने हामीले जानकारी पाएका छौँ। अनि पक्कै पनि सुनसरीमा केही दिन अगाडि इलाका प्रहरी कार्यालय इटहरीमा थुनामा रहेको एकजनामा कोरोना देखिएको भन्ने हामीले जानकारी लिएका थियौँ। यसै क्रममा विभिन्न मान्छेहरूमा चाहिँ उसको सम्पर्क रहेका मान्छेहरूमा चाहिँ कोरोना टेस्ट गरिराख्दाखेरि प्रहरीमा भने कोरोना नदेखिएको कुरा आइराख्दाखेरि आज बिहान भर्खर मात्रै इटहरी उपमहानगरपालिकाको एकजना कर्मचारीमा चाहिँ कोरोना रहेको कुरा हामीले जानकारी लिएका छौँ प्रकाशजी। अनि जस्तो उहाँ इटहरी उपमहानगरपालिकाको कर्मचारीलाई सङ्क्रमण भयो, त्यो सङ्क्रमण भइसकेपछि उपमहानगरपालिकाकै अरूको पनि परीक्षण गरिएको छ कि गरिएको छैन ध्रुवजी? बिहान मात्रै यो उहाँमा चाहिँ कोरोना रहेको कुरा बाहिर आइसके पछाडि इटहरी उपमहानगरपालिकाले आकस्मिक मिटिङ बोलाएको छ। मिटिङ पश्चात ककसमा उहाँको सम्पर्क थियो र ककसलाई टेस्ट गर्नुपर्ने भन्ने कुरो पक्कै पनि केही दिन पछाडि यो जानकारी हामीले पाउने नै छौँ। र अब कोरोना यो चाहिँ समुदाय स्तरमा फैलिएको हो कि भन्ने पनि विषयमा अहिले छलफल भइरहेको अवस्था रहेको छ, र अब के गर्ने भन्ने निर्णय पनि केही दिन पछाडि मात्रै
हामीले उपमहानगर पालिकाले जानकारी गराउने। ध्रुवजी, अब यो चाहिँ अब समुदाय स्तरमा सर्यो कि के भयो भन्ने कुराको बारेमा एकछिनमा थाहा होला, तर अहिले चाहिँ सुनसरीकै कुरा गर्ने हो भने जस्तो त्यहीँ धरानमै अब त्यहाँ प्रयोगशाला ल्याब पनि छ होइन, अहिले चाहिँ जस्तो सुनसरी जिल्लाभरि चाहिँ सङ्क्रमितको सङ्ख्या कति छ र उनीहरू कस्तो अवस्थामा छन्? पक्कै पनि सुनसरीको स्थिति अहिले हेर्ने हो भने उच्च जोखिममा रहेको हामी देख्न सक्दछौँ। केही दिन अगाडि इन्द्रराम नगरपालिकाले पूर्ण लकडाउनको घोषणा गरियो, एकजना प्रहरीमा चाहिँ कोरोना पुष्टि भइसकेको अवस्था रहेको कारणले उहाँको सम्पर्क चाहिँ ग्राम स्तरमा र विभिन्न पसलहरूमा भएको कारणले इन्द्रराम नगरपालिकाले इन्द्रालाई चाहिँ जोखिममुक्त बनाउनको लागि लकडाउनको घोषणा गर्यो। त्यस पश्चात हिजो मात्रै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ आकस्मिक मिटिङ बोलाएर बिपी प्रतिष्ठानभित्र पनि लकडाउन गरेको अवस्था रहेको छ र अहिले 11 बजे धरान उपमहानगरपालिकाले पनि मिटिङ डाकेको छ र अब के गर्ने, धरानलाई नै लकडाउन गर्ने कि कसरी जाने भन्ने विषयमा चाहिँ त्यहाँ पनि छलफल भइरहेको अवस्था रहेको छ। यसलाई पनि हेर्ने हो भने सुनसरीमा चाहिँ पछिल्लो समय यो 2-4 दिनको अवस्थालाई हेर्ने हो भने कोरोनाको चाहिँ उच्च जोखिममा रहेको अवस्था हामीले बुझेका छौँ र जिल्ला प्रशासन कार्यालयले पनि सुनसरीका चाहिँ विभिन्न स्थानीय तहमा चाहिँ निर्णय गर्नु भन्ने आदेश दिएको पनि हामीले भर्खरै बुझेका छौँ। प्रकाशजी, ध्रुवजी, जस्तो यो सुनसरी चाहिँ कस्तो छ भने जस्तो अब इटरी बजारकै कुरा गर्ने हो भने यो तराई पहाड जोड्ने बिचको भाग छ नि त यो, होइन? जस्तो अब उता सीमावर्ती उसबाट पनि आउने भयो, तराईतिर जाने पनि पहाडतर्फ जाने पनि महत्त्वपूर्ण मुख्य चोक नाका सहर पनि भयो, बडा इमर्जिङ सिटी भयो। अब यही ठाउँमा तपाईँको सङ्क्रमण बढ्यो भनेदेखि, सङ्क्रमितको सङ्ख्या बढिदियो भनेदेखि त यहाँबाट अन्यत्र पनि सर्न सक्ने खतरा हुन्छ, तर इटहरीकै अथवा सुनसरीकै कुरा गर्ने हुन्छ त्यहाँ कसरी सर्यो त, जबकि त्यहाँ अलिकति शून्यमा झरिसकेको थियो, सङ्क्रमितहरू थिएनन् भनेदेखि अहिले चाहिँ कसरी आयो भन्ने कुराको बारेमा केही अध्ययन अनुसन्धान केही भएको छ त्यहाँ? पक्कै पनि सुनसरी जिल्ला पूर्व 1 नम्बर प्रदेशको 84 चोक भएको इटहरी सहर हो। सरकारले चाहिँ लकडाउन गरिरहेको अवस्था 3 महिनासम्ममा चाहिँ सङ्क्रमितको सङ्ख्या एकदम शून्य नै रहेको अवस्था रहेको थियो र पछिल्लो समय सरकारले जुन लकडाउन हटाएको घोषणा गर्यो त्यस पश्चातको यो बजार खुल्ने यातायात सञ्चालन हुने यसको कारणले नै कोरोना चाहिँ यो सहर भित्रेको जस्तो भित्रेको हुनुपर्दछ। किनभने 84 चोक भएको कारणले विभिन्न ठाउँको मान्छेहरू इटहरी हुँदै पहाड जिल्ला जाने, अन्य पश्चिम जाने अथवा विराटनगर हुँदै चाहिँ भारत फिर्ने अथवा पूर्वै जाने, यो 84 चोक भएको कारणले विभिन्न मान्छेहरूको चाहिँ आगमन बाक्लै देखियो पछिल्लो समय, यसले पनि कोरोना भित्रेको हो कि भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्दछौँ। यो एउटा अनुमान गर्न सकिने विषय हो किनभने यताबाट पनि उताबाट पनि हिँड्ने मुख्य नाका पऱ्यो त्यो इटहरी बजार। अनि जस्तो आजबाट नि ध्रुवजी, जस्तो चाहिँ कतिपय ठाउँहरूमा चाहिँ होटेलहरू खुल्ला गरिएको खबरहरू आएको छ, इटहरीको चाहिँ अवस्था के छ? पक्कै पनि यो चाहिँ सरकारले जुन निर्णय गर्यो अकस्मात राति 12 बजेदेखि कि भोलिदेखि लकडाउन खोलिएको छ भन्ने जुन सूचना बाहिर आयो त्यो सरकारले सूचना जारी गरिराख्दाखेरि उसले चाहिँ जुन जुन होटल सैलुन ब्युटी पार्लर लगायतका केही स्थान चाहिँ अहिले पनि लकडाउनकै अवस्था रहेको छ भनिराख्दाखेरि स्थानीय जुन मानिसहरूमा चाहिँ त्यो सूचना नपुगेको कारणले पनि अथवा होटल व्यवसाय गर्ने, सेलुन चलाउने, ब्युटी पार्लर सञ्चालन गर्ने व्यवसायहरूले त्यो नबुझेको हुनसक्छ अथवा उहाँहरूले चाहिँ खोल्लो हामीले पनि खोल्ला केही हुँदैन भन्ने बुझेको हुनुपर्छ। यस कारणले पनि सबै व्यवसायहरू खुल्ला भयो। खुल्ला भइसके पछाडि स्थानीय अब मानिस लगायत बाहिरबाट आउने पाहुना सबैजना चाहिँ अब होटल जाने अथवा कपाल काट्ने, ब्युटी पार्लर जाने यो पनि गरिरहेको हामीले देखिरहेका छौँ। इटहरीमा सबै खुल्ला छ त यस कारणले पनि अहिले चाहिँ इटहरी सहर समग्र सुनसरी नै अहिले उच्च जोखिममा भएको र कोरोना चाहिँ फैलिएको हुन सक्ने हामीले यो यताबाट पनि हेर्दाखेरि यो अनुमान पनि लगाउन सकिन्छ। अनि जस्तो चाहिँ अब जस्तो सीमा हुन त सिमाना त खुल्ला गरिएको छैन, त्यो त अलिकति कडै छ, तर कतिपय जस्तो वीरगन्जको अन्यत्रको कुरा गर्ने हो भने चाहिँ मानिसहरू लुकी छिपी आएको कुराहरू देखिएको छ, सङ्क्रमण पनि त्यहाँबाट भएको पनि देखिएको छ। सुनसरीको हकमा चाहिँ उता भारतबाट विराटनगर हुँदै सुनसरी आएको अथवा झापा हुँदै आएको त्यस्तो केही छ कि छैन त्यहाँ?
देशको दक्षिणपट्टिको सिमाना मेचीदेखि महाकालीसम्म हेर्ने हो भने यो खुल्ला सिमाना रहेको छ र सडक जागरण भारतसँग जोडिएका ठुला सडक छन्। यहाँ यी सडक हेर्न भने सुरक्षाकर्मीहरूले चाहिँ टाइट गरेको अवस्था रहेको छ तर यी सडकदेखि बाहेका जुन खुल्ला खेत छन् दस गजा वारिपारी खेती लगाइएको छ, अहिले मकै खेती गरिन्छ प्रायः यो तराई भेगमा, यहाँबाट ती मानिसहरू आवत जावत अहिले पनि गरिराख्नु भएको छ। यो हामीले पनि सूचना पाएका छौँ, सुरक्षाकर्मीलाई पनि यो सूचना थाहा छ। यहाँ मुख्य सडक हो, यहाँबाट चाहिँ आवत जावत बन्द नै छ तर बाँकी रहेको खुल्ला सिमानाबाट चाहिँ मानिसहरू आवत जावत गरिराख्नु भएको छ। यो सुरक्षा निकायले पनि अब यसलाई रोक्न सक्ने अवस्था छैन। यहाँबाट पनि मानिसहरू भारत प्रवेश गरेका मान्छेहरू नेपाल आउने र नेपालमा रहेका मान्छेहरू भारत जाने क्रम चाहिँ यो यहाँ पनि रहेको छ, सुनसरिया पनि रहेको छ प्रकाश। अनि छ नि ध्रुवजी, जस्तो अर्को एउटा कुरा पनि चर्चामै छ कि अब जस्तो आजबाट होटेलहरू खोलेको, अलिक पछिबाट स्कुलहरू खोल्ने, लामो दूरीको बसहरू खोल्ने, आन्तरिक उडानहरू, बाह्य उडानहरू चलाउने भनेर चाहिँ यी कुराहरू कार्यतालिकाहरू पनि सार्वजनिक भएको छ सरकारले गरेको। अब अहिले नै लकडाउन अन्त्य गर्दाखेरि नै फेरि यसरी बढेर आएको छ सङ्क्रमण भनेदेखि सुनसरीमा चाहिँ यसबारेमा के चर्चा चलेको छ? यी लामो दूरीका बसहरू खोल्ने, स्कुलहरू खोल्ने, हवाई उड्डयनहरू खोल्ने, यी कुराहरूको बारेमा चाहिँ के गर्दा उपयुक्त हुन्छ भनेर केही त्यहाँ त्यस्तो राय मत केही बनेको छ त्यस्तो? अब आज चाहिँ जुन आएको छ कुरा कोरोनाको संक्रमित बढ्दै गरेको यो अवस्थालाई नै हेर्ने हो भने सरकारले जुन निर्णय गरेको छ आजदेखि होटल व्यवसाय खोल्ने, आन्तरिक उडान खोल्ने, बाहिर उडान खोल्ने निर्णय गर्दैछ, त्यसले त झन् जोखिम चाहिँ बढाउने अवस्था देखिन्छ। अब इटरी उपमहानगरपालिकाको मिटिङ पछाडि नागरिक समाजले पनि मिटिङ राख्दैछ भन्ने हामीले सूचना पाएका छौँ। यसले चाहिँ सरकारलाई चाहिँ दबाब दिने, लकडाउन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीले विज्ञप्ति दिनुपर्ने अथवा के गर्नुपर्ने भन्ने चाहिँ अब नागरिक समाजले डेलिगेसन जाँदैछ भन्ने हामीले पनि बुझेका छौँ। किनभने आजकै दिनमा चाहिँ अब कोरोनाको संक्रमित बढ्दैछ भने पछाडि सबै चाहिँ खुल्ला गरेर लकडाउनकै अन्त गरियो भने यो झन् भयावह हुन्छ कि भन्ने चाहिँ नागरिक स्तरमा चाहिँ यो आशंका आइरहेको छ। यो अनेक खालका आशंका आएका छन् र त्यसमा सुझबुझपूर्ण एउटा निर्णय लिनुपर्ने ठाउँमा पुगेको छ। ध्रुवजी तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी ध्रुव ढकाल हुनुहुन्थ्यो सुनसरीबाट र सुनसरीको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। सुनसरीको पनि इनरुवा नगरपालिकामा निषेधाज्ञा जारी गरिएको छ अनि एटहरी उपमहानगरपालिकाको एकजना कर्मचारीमा कोरोना भाइरसको पोजिटिभ देखिसकेपछि महानगरपालिका सचेत भएको छ र उसले उपमहानगरपालिकाले बैठक राखेर अब के गर्ने भनेर छलफल गरिरहेको छ र यो जुन स्थिति छ सँगै जस्तो चाहिँ इनरुवा नगरपालिकामा निषेधाज्ञा छ भनेदेखि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिल गरिएको छ, त्यहाँ पनि कोरोनाको संक्रमण देखा परिसकेपछि मतलब अलिकति सुनसरी पनि जोखिमपूर्ण ठाउँमा रहेको देखिएको छ र यसपछि लगातार बैठकबाट एउटा के गर्ने, एउटा निदोमा कसरी पुग्ने भन्ने बारेमा छलफलहरू चलिरहेका छन् र यी सबै कुराको निचोडमा पुग्दाखेरि कोरोनाको संक्रमण फेरि फैलिएर आइरहेको छ, यो तथ्यलाई हामीले भुल्नु हुँदैन र काठमाडौँकै कुरा गर्ने भने यहाँ पनि सङ्क्रमणबाट हामी मुक्त रहेका छैनौँ, यहाँ पनि हरेक दिन जसो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। त्यसैले तराईमा मात्र होइन पहाडमा पनि उत्तिकै सङ्क्रमण देखिएको छ। स्याङ्जाकै कुरा गर्ने हो भने पनि प्रहरीलाई सङ्क्रमण फैलिएको छ, 39 कर्मचारी प्रहरी अधिकारीहरूलाई र उनीहरूलाई कसरी फैलियो जबकि उनीहरू पहिरो गएको ठाउँमा उद्धार गर्न गएको बाहेक अन्यत्र गएका छैनन् भने यो प्रश्न उब्जिएको छ। यसको मतलब हामी कहाँ समुदायमै यो समस्या रहेछ कि यो आशंका गर्ने ठाउँ रहेको छ। त्यसैले परीक्षणको दायरा बढाउनु पर्नेछ र परीक्षणको दायरा बढाएर यदि सङ्क्रमित भए उपचार गर्ने, सङ्क्रमित नभए सुरक्षित रहने, यो बाटोतर्फ हामी पुग्नुपर्नेछ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।